नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी 2077 सालको भदौ महिनाको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। हामीसँग हरेक महिनाको राशिफलमा संसारभरका लागि केही न केही भविष्यवाणी गर्ने गरेका छौँ र सँगसँगै हरेक राशिका लागि कति गते विशेष राम्रा, सामान्य राम्रा, नराम्रा अनि विशेष सावधान रहनुपर्ने गते कुन कुन हुन् र स्वास्थ्य क्षेत्रमा कस्तो रहन्छ, कामका सन्दर्भमा कस्तो रहन्छ, सम्बन्धका दृष्टिकोणले कस्तो रहन्छ, पारिवारिक सम्बन्ध, दाम्पत्य जीवनको सम्बन्ध कस्तो रहन्छ, विशेष प्रयास गर्नुपर्ने कुरा के हो, विशेष सावधान रहनुपर्ने कुरा के हो यो महिनामा, सँगसँगै भाग्य चम्काउनका लागि के गर्नुपर्छ अनि भगवान मान्दा कुन भगवान मान्ने र कुन मन्त्र पढ्ने र बढीभन्दा बढी अवसर प्राप्त गर्नका लागि के गर्नुपर्छ, यी सबै कुरा सबैको राशिफलमा सधैँको राशिफलमा प्रस्तुत गर्ने गरेका छौँ। यसपटक पनि हामीले यी कुराकानी लिएर उपस्थित भएका छौँ। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2077 सालको भदौ महिनाको मासिक राशिफल। सुरुवात गर्छौँ विश्वको 2077 सालको भदौ महिना कस्तो रहन्छ। यो मात्र नेपालका लागि, भारतका लागि नभएर संसारभरका लागि ग्रहहरू केही समय अगाडि केही समय पछाडि सर्ने हुन्। समय हाम्रा अन्तर भएका कारणले गर्दा केही समय अगाडि मात्रै हुन्छ, तर विश्वमा घट्ने घटना परिघटनाहरू सामान्यतया उतार चढावहरू मिल्न जान्छन्। यस अर्थमा यो राशिफल मात्रै नेपालीहरूका लागि नभएर विश्वमा रहने सम्पूर्ण व्यक्तिहरूका लागि र विश्वका सम्पूर्ण स्थानहरूका लागि घट्ने घटनासँग जोडिएर कुराकानीलाई सुरुवात गर्छौँ। भदौ महिनाको 1 गते सोमबार पर्दैछ। सोमबार परेपछि जुन बार 1 गते पर्छ त्यो 5 वटा पर्ने गरेको हुन्छ। सोमबार, मङ्गलबार, बुधबार यो 3 वटा बार चाहिँ यो भदौ महिनामा 5 वटा पर्दैछन्। भनेपछि जुन बार 5 वटा पर्छन् त्यो बारसँग सम्बन्धित कामहरू अधिक मात्रामा हुन्छन्, बन्छन्, राम्रा हुन्छन् भन्ने सङ्केत गर्दछ भने त्यसको शत्रु अन्तर्गतको काम कारबाहीहरू कमजोर बन्छन् भनेर बताइन्छ। जस्तो सोमबार 1 गते परेपछि सोम, खेती, बुध, घर भन्ने चलन छ नि। खेतीको काम, कृषि व्यवसाय अन्तर्गतको काम कारबाही राम्रो हुन्छ भने मङ्गलको काम चाहिँ चिकित्सा क्षेत्रमा राम्रो हुन्छ। जग्गा जमिन, ढुङ्गा, माटो, गिटी, बालुवा योसँग सम्बन्धित काम कारबाही, सुरक्षा संयन्त्रसँग सन्दर्भ जोडेको काम कारबाही राम्रो हुन्छ। अनि बुधको खेतीबारी वा घर बनाउने कुराहरू बढी मात्रामा राम्रा देखिन्छन्। सँगसँगै मङ्गल ग्रह बलवान र शनि ग्रह कमजोर। मङ्गल र शनिको एक अर्कामा शत्रुता भाव रहने भएका कारणले गर्दा यो महिनामा सामान्यतया अरू महिनाहरू भन्दा अलि बढी दुर्घटनाहरू हुने, त्यसमा पनि दुर्घटनामा पनि मङ्गल र शनिको संयन्त्रले गर्दा आकाशमा उड्ने हवाईजहाजहरूको दुर्घटनाको मात्रा अलिक बढी मात्रामा देखाउँछ। सँगसँगै शुक्र ग्रहको स्थान परिवर्तन र बुध ग्रहको स्थान परिवर्तन रहेका कारणले गर्दा यो महिनामा विशेष गरेर शेयर मार्केटमा, संसारकै शेयर मार्केटमा एक किसिमको उतार चढावको सम्भावना राख्दछ। 15 गतेसम्म शुक्र ग्रह मिथुन राशिमा, 16 गतेदेखि कर्कट राशिमा प्रवेश गर्नेछन्। शुक्र ग्रह पनि सकारात्मक मानिन्छ शेयर मार्केटका लागि भने सँगसँगै यतापट्टि बुध ग्रह पनि शेयर मार्केटका लागि राम्रो मानिन्छ। 16 गतेदेखि 17 गतेदेखि बढी मात्रामा राम्रो मानिन्छ भनेपछि महिनाको पूर्वार्ध भन्दा उत्तरार्ध शेयर मार्केटका लागि बढी मात्रामा राम्रो मानिन्छ। सँगसँगै धातु प्राधान्य काम, धातुसँग जोडिएको कुराहरूमा चाहिँ जस्तो सुनको मूल्य अलिकति घट्न सक्ने सम्भावना रहन्छ भने यस्तो स्थितिमा अमेरिकन डलरको मात्रा थोरै बढ्ने, महिनाको अन्तिममा थोरै सुन घट्ने र डलरको भाउ बढ्ने यो सम्भावना राख्दछ। सामान्यतया अब बर्खा महिना पानी पर्ने ओर्ने अलिअलि बाढी पहिरो जाने यो सामान्य कुराकानी रहन्छ। यो चाहिँ संसारभरको हामीले भविष्यवाणी अन्तर्गतमा जोड्यौँ भने ग्रहहरू मध्येमा
ग्रहहरू बढी मात्रामा सकारात्मक रहेका कारणले गर्दा राजनीतिक क्षेत्र ठिकै राम्रो रहनेछ। आशाजनक, आशा पलाउने किसिमको रहनेछ। यो चाहिँ रह्यो सबै राशिका लागि, सबै देशका लागि यो कुराकानी रह्यो। अब हामी सुरुवात गर्छौँ भदौ महिनामा जन्मिएको मान्छेको फल कस्तो हुन्छ, यो कुराकानी जोड्छौँ समग्रमा। शास्त्रले कसरी बताउँछ भने नित्य प्रमोदि जलपाक पुत्रयुक्त सुखी भवेत् मृदुभाषी सुशीलश्च भाद्रजातो भवेन्नरः, यसरी बताउँछ। अथवा यसको अर्थ चाहिँ भाद्र महिनामा जन्मिएको मानिस सदा सर्वदा सुखमा जस्तै प्रसन्न रहने हुन्छ अरे, अनावश्यक धेरै बोल्ने किसिमको हुन्छ अरे, पुत्रवान हुन्छ अरे, सुखी हुन्छ अरे, मिठो वचन बोल्ने हुन्छ अरे र असलशील स्वभाव भएको हुन्छ भनेर यसरी शास्त्रले बताएको छ भदौ महिनामा जन्मिएको बच्चाको लागि। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड। राशिफल। मेष राशि। राशिफलमा ग्रहहरूले स्थान परिवर्तन गर्छन्, बीचबीचमा विभिन्न स्थानमा एकअर्कामा सर्छन् र त्यसले पार्ने शुभ फल र अशुभ फलका आधारमा हामीले यो कुरालाई शास्त्रोक्त प्रमाण सहित राख्ने प्रयास गरेका छौँ। तपाईँले यी कुरालाई हरेक राशिफलमा हेर्न सक्नुहुन्छ भने सँगसँगै राम्रो र नराम्रोको आधारमा त्यो बारमा त्यो बारसँग सम्बन्धित रङहरूको प्रयोग गर्दा अलिकति बढी सावधान हुनुपर्छ भन्ने कुरा हामी जोड्ने प्रयास गर्छौँ। जस्तो सूर्य ग्रह मेष राशिका लागि नराम्रो छ। आइतबारको दिनमा रातो रङको प्रयोग कम गर्नु राम्रो मानिन्छ। सँगसँगै मङ्गल ग्रह पनि नराम्रो छ। महिनाभरि नै मङ्गलबारको दिनमा रातो रङको प्रयोग कम गर्नुहोला। बुध ग्रह पनि नराम्रो छ भनेपछि यी बारले तोकेका यी कामहरूमा सावधानी अपनाउनु होला, कम फाइदा हुन्छन् भन्ने कुरा पनि बुझ्नुपर्ने हुन्छ। यो कुरा हामी जोड्छौँ र व्यक्तिपरक हिसाबमा कस्तो अवस्था रहन्छ त्यो कुरा पनि जोड्छौँ। बिहीबारको दिनमा पहेँलो रङको कपडा, पहेँलो खानेकुरा खाएर तपाईँ काममा जानुभयो भने अधिक मात्रामा राम्रो हुन्छ मेष राशिका साथीहरूका लागि। त्यसमा पनि यो क्षेत्रमा काम गर्नुहुन्छ, शिक्षा क्षेत्रमा काम गर्नुहुन्छ भने अझ बढी नै फलदायी महिना रहेको छ भदौ महिना। सँगसँगै शुक्रको लागि पनि राम्रो छ। शुक्रबारको दिनमा सेतो चिज, सेतो खानेकुराको बढी मात्रामा प्रयोग गर्नुहोला। विलासिताको काम, गीत सङ्गीतको काम गर्नुपर्ने छ, गर्दै हुनुहुन्छ भने त्यसमा पनि तपाईँका लागि बढी मात्रामा राम्रो देखिँदैछ। शनिबारको दिनमा निलो, कालो रङको मेष राशिका साथीहरूले अत्यन्त कम प्रयोग गर्नुहोला। धातुका कामहरू गर्नुहुन्छ भने सावधानी अपनाउनुहोला। सँगसँगै सुरक्षा संयन्त्रमा हुनुहुन्छ वा सायंकालीन काम गर्नुपर्ने हुन्छ। राहु र केतुको यस किसिमका कामहरू रहन्छन्। यिनले मध्यम अवस्थाको महिना देखाएको छ। सँगसँगै हामी जोड्छौँ भदौ महिनामा मेष राशिका लागि राम्रा गतेहरू 6, 7, 8, 9, 14, 15, 16, 18, 21, 22, 23, 25, 26, 27 र 28 गतेहरू राम्रा हुन् भने त्यसमध्येमा पनि विशेष काम गर्नुपर्ने छ। तपाईँले के नयाँ लगानी गर्नुपर्ने छ, नयाँ ठाउँमा जानुपर्ने छ भने 9 गते, 16 गते, 23 गते पारेर गर्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ। हामीले यो राख्ने क्रममा राशि स्वामी 12, राशि घात 12, राशि घात तिथि, यो घात पनि हेर्ने गरेका छौँ। यो कुरा विचार गर्नु होला। सँगसँगै यो चाहिँ शास्त्रको प्रमाण हामीले यहाँनिर दिएका हौँ भने नराम्रा गतेहरूमा 1, 10, 11, 19, 20 र 29 गते नराम्रा गतेहरू हुन्। यी मध्येमा 10 गते अत्यन्त सावधान रहनुहोला। त्यो दिनमा तपाईँको दुर्घटना हुन सक्ने, चोरी हुन सक्ने, यस्ता नराम्रा कुराहरू हुन सक्ने सम्भावना रहेका कारणले गर्दा बढी मात्रामा सावधान रहनुहोला। हामी अब कुराकानी जोड्छौँ राशिलाई विभिन्न क्षेत्रबाट कस्तो अवस्था रहन्छ भनेर। जस्तो स्वास्थ्यका क्षेत्रमा मेष राशिका लागि मनोबल उच्च हुने हुन्छ अरे, मनोबल उच्च बढ्छ अरे। छाला र नसामा भन्ने समस्या देखिन्छ अरे। अरू रोगहरूमा मध्यम अवस्थाको छ भने शिक्षा क्षेत्रमा, शिक्षा, साहित्य,
धेरै राम्रो हुन्छ। शिक्षा क्षेत्रको शिक्षा छ वा साहित्यमा अध्ययन गर्दै हुनुहुन्छ भने धेरै राम्रो हुन्छ भन्ने बुझ्नुपर्छ। यहाँनिर निजामती ठिकै हुन्छ। तपाईँ प्रयासरत हुनुहुन्छ भने अन्य विषयहरूमा सामान्य प्रगति हुनेछ। प्रेम वा दाम्पत्य जीवन अत्यन्त उत्तम रहनेछ। बिग्रेको पनि सुधारिने समय छ, प्रयास गर्न सक्नुहुन्छ। सम्बन्धका दृष्टिकोणले अभिभावक वर्ग गुरुवर्गसँग राम्रो छ भने सुझाव लिनुहोला, उहाँसँग राम्रो हुन्छ। यात्रा गर्ने क्रममा बिना कामको यात्रा हुन्छ अरे वा लामो यात्राको काम बन्दैन अरे, रोकिन्छ अरे, यो कुराकानी रहेको छ भने विशेष प्रयास गर्नुपर्ने कुरा तपाईँले योजना बनाउने, सल्लाह गर्ने, विषय विज्ञलाई भेट्ने यसो गर्नुभयो भने तपाईँको राम्रो हुन्छ भनेर बताउँछ भने सँगसँगै अलिक सावधान हुनुपर्ने कुरा चाहिँ यात्रामा हडबड नगर्नु अरे, सवारी साधन चलाउँदा अत्यन्त सावधान हुनु अरे। सँगसँगै भाग्य चम्काउने विधि के हो भने तपाईँका लागि राहु काल विचार गरेर अगाडि बढ्नुहोला। साना जन्तुको सेवा गर्नुहोला, यसले तपाईँलाई राम्रो बनाउँछ। राहु काल चाहिँ हामीले हरेक दिनको दैनिक राशिफलमा हाम्रो युट्युब च्यानल तुलसी गुरुमा राख्ने गरेका छौँ। तपाईँले त्यहाँबाट हेर्न सक्नुहुन्छ भाग्य चम्काउनका लागि राहु काल कतिखेर पर्छ भनेर। अनि सँगसँगै उपाय गर्ने क्रममा मस्जिद मन्दिर परिक्रमा गरेका काम हे भगवान राम्रो होस् भनेर भन्ने गर्नु अरे भने भगवान सम्झिने, सूर्यदेवलाई सम्झिनु होला। ओम गणे सूर्याय नमः यो मन्त्र पढ्नुभयो भने थप अवसर भगवानको कृपाले तपाईँलाई प्राप्त हुनेछ। यो कुराकानी हामीले जोड्यौँ मेष राशिका लागि। वृष राशि। सूर्य ग्रह तपाईँका लागि त्यति राम्रो छैन। यस अर्थमा आइतबारको दिनमा रातो चिजको प्रयोग कम गर्नुहोला। यी कामहरूमा अलिक सावधानीपूर्वक काम गर्नुहोला यी काम गर्नुहुन्छ भने। सँगसँगै मङ्गल ग्रह राम्रो रहेको छ। मङ्गलबारको दिनमा रातो रङको प्रयोग गर्नुभयो, रातो चिज खानुभयो भने तपाईँका लागि काम फटाफट बन्न सक्ने सम्भावना रहन्छ। सिधा पृथ्वी तत्त्व औषधि उपचारको काम कारबाहीमा खुब धेरै राम्रो हुन्छ तपाईँको यो महिना। सँगसँगै बुध ग्रह ठिकै मध्यम रहेको छ। हरियो चिजको प्रयोग ठिकै प्रयोग गर्दा हुन्छ। बुधबारको दिनमा ठिकै राम्रो प्रगति उन्नति हुन्छ। तर बिहीबार नराम्रो छ तपाईँका लागि। पहेँलो रङको प्रयोग कम गर्नुहोला। शिक्षाको काम स्कुल कलेजको काममा अलि सावधानीपूर्वक काममा अगाडि बढ्नुहोला। शुक्र ग्रह यो महिना तपाईँका लागि राम्रो छ। यसले तपाईँको विलासिताको काम कपडाको काममा राम्रो हुन्छ भने सेतो चिजको प्रयोग गर्नुभयो भने झन् धेरै राम्रो हुन्छ। शनि ग्रह तपाईँको त्यति राम्रो छैन यो भदौ महिनामा। यस अर्थमा धातु आइटी इन्फर्मेसन टेक्नोलोजीको काम कारबाही यी कामहरू गर्नुहुन्छ भने यिनमा केही सावधानी अपनाउनु होला। नीलो र कालो रङको प्रयोग अलिकति न्यूनता ल्याउनु होला शनिबारको दिनमा। सँगसँगै राहु र केतु ग्रहहरू नराम्रा छन्। सायंकालीन अवस्थामा रात्रिकालीन अवस्थामा टाढाको यात्रा गर्ने क्रममा अलिकति बढी सावधान हुनु होला। सामान चोरी हुने, छुट्ने, बिर्सने, बिग्रने यस्ता किसिमका नकारात्मक अवस्थाहरू आउन सक्छन्, यो कुरा विचार गर्नुहोला। सँगसँगै तपाईँका लागि भदौ महिनामा राम्रा गतेहरू छन् 1, 2, 8, 9, 10, 11, 16, 17, 18, 19, 24, 25, 26, 28, 29 र 30 गते राम्रा हुन् भने 26 गते र 29 गते बढी मात्रामा राम्रा हुन्। विशेष केही काम गर्नु पर्दैछ भने यी दिनमा पारेर गर्नुभयो भने तपाईँको झन् धेरै राम्रो हुन्छ। नराम्रा गतेहरूमा 3, 4, 13, 21, 22, 23, 31 गतेहरू नराम्रा गतेहरू हुन्। यी मध्येमा 13 गते अत्यन्त सावधान रहनुहोला। तपाईँको 13 गतेमा कुनै दुर्घटना आदि ठुलो घटना घट्न सक्छ, विशेष सावधान रहनुहोला। अब सँगसँगै स्वास्थ्य क्षेत्रमा कस्तो रहन्छ यो कुराकानी राख्ने प्रयास गर्छौँ। तपाईँको रगतसँग सम्बन्धित समस्यामा सुधार आउँछ अरे। दिमागी बिरामीका लागि अलिक कठिनाइ अवस्था रहेको छ, यो कुरामा विचार गर्नुहोला। दिमागको अपरेसन गर्नुभएको छ वा दिमागमा केही दिमागको लागि औषधि खाँदै हुनुहुन्छ भने अलिक बढी सजगता अपनाउनु होला। शिक्षा क्षेत्रमा तपाईँका लागि शिक्षा स्वास्थ्यसँग सम्बन्धित लिँदै हुनुहुन्छ, सुरक्षासँग सम्बन्धित प्रकृतिसँग शिक्षाकै काम पनि धेरै राम्रो हुन्छ भने अरू विषयहरू पढ्दै हुनुहुन्छ भने मध्यम हुन्छ। प्रेम वा दाम्पत्य जीवन राम्रो छ।
अरूले कुरा लगाएर बिगार्न सक्छन् यो कुरामा विचार गर्नुहोला। सम्बन्धको कुरालाई हेर्ने हो भने समान पुस्तामा राम्रो सम्बन्ध छ, माथिल्लो पुस्तामा कुरा नमिल्ने सम्भावना छ। यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला। यात्राका क्रममा रमाइलो किसिमको छोटो छोटो यात्रा हुन्छ अरे, नजिकैको तर कहिल्यै नगएका ठाउँको यात्रा हुन्छ अरे। विशेष प्रयास गर्ने कुरामा, स्थायी सम्पत्ति जोड्ने कुरामा प्रयास गर्नुहोला। अंश बन्ड गर्ने कुरामा प्रयास गर्नुहोला। विवाह आदि ठूला कामहरूमा प्रयास गर्नुहोला, राम्रो हुन्छ। सँगसँगै सावधान रहने कुरा चाहिँ आगो, बिजुली, चट्याङसँग अलिक बढी सावधान रहनुहोला। सँगसँगै साँझमा विशेष सावधानी अपनाउनु होला र भाग्य चम्काउनका लागि तपाईँले शुभ बेला विचार गरेर त्यो समयमा काम गर्नुभयो भने राम्रो हुन्छ भने पशु सेवा गर्नुभयो भने नराम्रो नहोस् भन्ने कुरा रहन्छ तपाईँका लागि। यी कुराहरू चाहिँ तपाईँले हाम्रो युट्युब च्यानल तुलसी गुरुमा हरेक दिनको दैनिक राशिमा शुभ बेला हेर्न सक्नुहुन्छ र काममा अगाडि बढ्नुभयो भने भाग्य चम्कन्छ। यो कुराकानी राख्यौँ हामीले। उपाय गर्ने क्रममा भगवानको प्रसाद लगाउने खाने गर्नुभयो भने तपाईँका कामहरू राम्रो हुँदै जानेछन् भने भगवान मान्ने क्रममा गणेश भगवान मान्नुहोला र ओम अम अंगारकाय नमः यो मन्त्र भन्ने गर्नुभयो भने तपाईँका लागि प्रकृतिले भगवानले अलिक बढी अवसर दिलाउनुहुनेछ। यो रह्यो भदौ महिनाको वृष राशिको मासिक राशिफल। अब हामी सुरुवात गर्छौं मिथुन राशिको मासिक राशिफल। मिथुन राशि। मिथुन राशिका लागि विभिन्न ग्रहहरूले आफ्ना आफ्ना स्थानमा बसेर फल दिइरहेका छन्। सूर्य ग्रह राम्रो छ, जागिर खाने काम, सरकारी काम, प्राइभेट पदोन्नतिको काम हुन सक्छ अरे अहिले। अनि रातो सामग्रीको काम, तामा, विदेशमा विदेशी रोजगारीको काम तपाईँका लागि बढीभन्दा बढी राम्रो रहेको छ। सँगसँगै आइतबारको दिनमा रातो सामग्रीको प्रयोग गर्नु, लाउनु, खानु तपाईँका लागि राम्रो हुन्छ भने मङ्गलबारको दिनमा रातो चिज अलिक कम प्रयोग गर्नु, बुधबारको दिनमा हरियो रङ अलिक कम गर्नु ठिकै राम्रो हो। तर बिहिबारको दिनमा पहेँलो रङको बढी मात्रामा प्रयोग गर्नुभयो भने तपाईँका लागि राम्रो हुन्छ। शुक्रबारको दिनमा पनि सेतो रङको प्रयोग गर्नुभयो भने तपाईँका लागि राम्रो हुन्छ। बृहस्पतिको काम शिक्षासँग सम्बन्धित काम, शुक्रको काम खेलकुद वा गीत सङ्गीतसँग सम्बन्धित काम तपाईँका लागि बढी मात्रामा यो महिनामा राम्रो हुन्छ। सँगसँगै शनि ग्रह, राहु ग्रह, केतु ग्रह तपाईँका लागि राम्रा छैनन् यो महिनामा। आइतबारको दिनमा र शनिबारको दिनमा विशेष गरेर कालो नीलो रङको अत्यन्त कम प्रयोग गर्नुहोला। खानेकुरामा पनि अत्यन्त कम प्रयोग गर्नुहोला। त्यति राम्रो छैन यो ग्रहहरू तपाईँका लागि। यीसँग सन्दर्भ जोडिएका, सुरक्षासँग सन्दर्भ जोडिएका वा धातुसँग सन्दर्भ जोडिएका कामहरूमा पनि त्यति राम्रो हुँदैन यो महिना। सँगसँगै राम्रा गतेहरूमा तपाईँका लागि 2, 3, 5, 4, 10, 11, 12, 13, 19, 20, 21, 23, 26, 27, 28, 30 र 31 गते राम्रा गतेहरू हुन् भने यी मध्येमा पनि विशेष काम, ठुलो काम तपाईँले गर्नु पर्दैछ भने 3, 10 र 31 गते पारेर गर्नुभयो भने राम्रो हुन्छ तपाईँका लागि। नराम्रा गतेहरूमा 6, 7, 14, 15 र 25 गते हुन्। यी मध्येमा 15 गते अलिक बढी सावधान रहनु होला। यो गतेमा तपाईँको दुर्घटना हुने, चोरी हुने, केही बिग्रने अवस्था रहन्छ, विशेष सावधान रहनु होला। सँगसँगै स्वास्थ्य क्षेत्रमा तपाईँको अनौठो तरिकाले सुधार हुनेछ अरे। पहेँलो र तितो खानेकुरा, नित्य शौच गर्ने कुरामा केही सावधानी अपनाउनु भयो भने स्वास्थ्यमा राम्रो हुन्छ भन्छ भने शिक्षा क्षेत्रमा तपाईँ जागिर खानका लागि प्रयोग गर्दै हुनुहुन्छ, पढ्दै हुनुहुन्छ, तालिमहरू लिँदै हुनुहुन्छ भने उल्लेख्य सुधार हुन्छ अरे। तर शिक्षा सामग्री हराउने डर भने रहन्छ, यस अर्थमा केही सावधान रहनुहोला। प्रेम वा दाम्पत्य जीवन भने प्रेममा नयाँ किसिमको प्रस्ताव आउँछ अरे र दम्पत्तिमा मधुरता थपिने अवस्था रहन्छ अरे यो महिना। यो कुरा रहेको छ भने सम्बन्धका दृष्टिकोणले पारिवारिक सम्बन्ध मधुरता हुन्छ, व्यावसायिक सम्बन्धमा अलिकति कटुता आउँछ कि भन्ने संकेत गर्दैछ। यो कुरा विचार गर्न होला। यात्राका क्रममा विदेश यात्राको प्रक्रियाको लागि छोटो यात्रा हुनेछ अरे। अनि सँगसँगै विशेष प्रयास गर्नुपर्ने कुरा तपाईँका लागि नयाँ काम, नयाँ आयका स्रोत पत्ता लगाउने कुरामा अलिकति बढी प्रयास गर्नुहोला। सावधान रहनुपर्ने कुरामा चाहिँ ठगहरूले फसाउन सक्छन्। नयाँलाई सापट्टि
दिँदै नदिनु होला। नयाँ सम्बन्धीहरूलाई यो कुरा विचार गर्नुहोला। भाग्य चम्काउनका लागि तपाईँले यात्राको दिशा पत्ता लगाएर यात्रामा जानुभयो भने अत्यन्त राम्रो हुन्छ। यो कुरा तपाईँले हाम्रो हरेक दिनको दैनिक राशिफलमा हेर्न सक्नुहुन्छ। तुलसी गुरु नाम गरेको हाम्रो युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। कुन दिशाबाट आज यात्रामा निस्कने भन्ने कुरा हेर्नका लागि त्यहाँ जान सक्नुहुन्छ। सँगसँगै विशेष उपाय गर्नका लागि कमिलालाई चिनी दिनु अरे, गरेका कामहरू राम्रो हुन् भने कल्पना गर्नु अरे। सँगसँगै भगवानसँग आशीर्वाद माग्नु, मलाई थप अवसरहरू प्राप्त हुन् भन्नका लागि ओम शम शनिश्चराय नमः यो मन्त्रको उच्चारण गर्नुभयो भने तपाईँका लागि थप अवसरहरू प्राप्त हुन्छन् यसरी बताइन्छ। अब हामी सुरुवात गर्छौँ भदौ महिनाको लागि कर्कट राशिको मासिक राशिफल। कर्कट राशि। सूर्य ग्रहले तपाईँका लागि त्यति राम्रो अवस्था देखाएको छैन। यस अर्थमा जागिर, विदेशको काम, रोजगारीको काम, मेन पावर जस्ता कामहरूमा त्यति राम्रो देखाएको छैन। आइतबारको दिनमा रातो सामग्री खाने लाउने कामहरू कम गर्नुहोला। सँगसँगै मङ्गल ग्रह मध्यम रहेको छ। मङ्गलबारको दिनमा रातो चिजहरूको प्रयोग ठिकै मात्रै गर्नुहोला। बुधबारको दिनमा हरियो चिजको प्रयोग पनि ठिकै मात्रै गर्नुपर्ने हुन्छ। बोट बिरुवाको काममा ठिकैको अवस्था रहन्छ भने औषधि उपचारको अन्न अनाजको काम कारबाहीमा ठिकैको अवस्था रहन्छ। कर्कट राशिका लागि भने बृहस्पतिको काममा नकारात्मक अवस्था आउँछ। बिहीबारको दिनमा पहेँलो चिजको प्रयोग अत्यन्त कम गर्नुहोला। शिक्षाको काम, स्कुल, कलेज, स्टेसनरीसँग सम्बन्धित काम कारबाहीहरू तपाईँका लागि नकारात्मक रहेका छन् यो भदौ महिनामा। सँगसँगै शुक्र ग्रह सकारात्मक रहेको छ। विलासिताको काम, कपडाको काम, बुटिक, पार्लर, फलफुलको काम, सेतो उत्पादनको चिजको काम, अन्न अनाजको सुगन्धित द्रव्यको काम अत्यन्त राम्रो छ। स्पोर्ट्स, सङ्गीतसँग सम्बन्धित काम अत्यन्त राम्रो छ यो महिनामा। यस अर्थमा शुक्रबारको दिनमा तपाईँले सेतो कपडा लगाएर सेतो खानेकुरा खाएर यात्रामा जानुभयो भने सही काम बन्छन्। सँगसँगै शनिबारको दिनमा तपाईँका लागि नीलो रङ अति नै उपयोगी हुन्छ। यो कुरा विचार गर्नुहोला। धातुका काम, विद्युतीय सामानको काम, सवारी साधनको उत्पादन गर्ने काम, ढुवानी गर्ने काम, सञ्चार, हार्डवेयर, पसल, धातुका मूर्तिहरू बनाउने जस्ता कामहरू, कर गहना, कम्प्युटर, मोबाइल मर्मतको कामहरू साँच्चै राम्रा हुन्छन् यो महिनामा। सँगसँगै राहु र केतु ग्रहहरू त्यति राम्रा छैनन् यो महिनामा। तपाईँका लागि सन्ध्याकालीन काम, रात्रिकालीन कामहरू राम्रा छैनन्। यस अर्थमा कालो रङ आइतबार, ध्वासे रङ शनिबारको अलिक कम गर्नुहोला प्रयोग। राम्रा गतेहरूमा 1, 2, 4, 5, 6, 7, 12, 13, 14, 15, 21, 22, 23, 25, 29 र 30 गते हुन् भने धेरै राम्रो। यी मध्येमा पनि 1 गते, 15 गते, 22 गते र 29 गते यदि तपाईँले कुनै नयाँ काम गर्नुभयो भने साँच्चै धेरै राम्रो हुन्छ। यो कुरा विचार गर्नुहोला। सँगसँगै नराम्रा गतेहरूमा 9, 16, 17, 18, 26, 27, 28 गतेहरू नराम्रा गतेहरू हुन्। यी मध्येमा पनि 17 गते धेरै नै सावधान रहनुहोला। यो दिनमा दुर्घटना आदि कुनै नराम्रो घट्न सक्छ। अत्यन्त सावधान रहनुहोला यो कुराकानी रहेको छ। अब हामी क्षेत्रगत हिसाबमा जोड्छौँ। व्यक्तिगत हिसाबमा तपाईँको स्वास्थ्यका दृष्टिकोणले हेर्ने हो भने कफ दोष हुन्छ अरे, दिमाग, टाउको दुखाइ हुन सक्छ अरे, अरू रोगहरूमा सामान्य छ अरे। सँगसँगै शिक्षा क्षेत्रमा भाषाको पढाइमा पढ्दै हुनुहुन्छ, प्रगति हुने सम्भावना छ। सङ्गीत सिक्दै हुनुहुन्छ, आइटी, कम्प्युटर साइन्सहरू पढ्दै हुनुहुन्छ भने राम्रो हुन्छ अरे। प्रेम वा दाम्पत्य जीवनलाई हेर्ने हो भने मध्यस्थकर्ताको सहयोगमा बिग्रिएको सम्बन्ध पनि राम्रो हुने सम्भावना छ अरे तपाईँका लागि। सम्बन्ध, पारिवारिक सम्बन्ध, परिवार बाहिरका विपरीत लिङ्गीहरूसँग राम्रो बन्ने छ अरे। परिवारभित्रकासँग त्यति ठिक छैन भन्नाले तपाईँ पुरुष हुनुहुन्छ भने स्त्रीसँग राम्रो हुन्छ, स्त्री हुनुहुन्छ भने पुरुषसँग राम्रो हुन्छ। परिवारभन्दा भिन्न बाहिरका व्यक्तित्वहरूसँग राम्रो सम्बन्ध हुन्छ भनेर यसरी बताउँछ भने यात्राका क्रममा कठिन यात्रा हुन्छ अरे, वाक्क लाग्दो यात्रा हुन्छ अरे, तर अन्त्यमा सार्थक यात्रा हुने अथवा काम बन्ने किसिमको कुरा हुन्छ। यात्राका क्रममा चाहिँ वाक्क लाग्छ यो कुराकानी रहेको छ भने
विशेष प्रयास गर्नुपर्ने कुरा चाहिँ खर्च व्यवस्थापनका लागि अत्यन्त प्रयास गर्नुहोला। लगानी जुटाउने र सल्लाह लिने कुरामा प्रयास गर्नुहोला। सावधान हुनुपर्ने कुरा चाहिँ हतियारको प्रयोग गर्दा पशुसँग नजिक रहँदा जोगिनुहोला। अफवाहहरू फैलाउन सक्छन् मान्छेले, यो त यस्तो छ उस्तो छ भनेर भन्न सक्छन्। यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला। भाग्य चम्काउनका लागि तपाईँले दुहद खाएर यात्रामा जानुभयो भने 90% कामहरू बन्नेछन्। यो दोहद चाहिँ हरेक दिनको अलग अलग दोहद हुन्छ। हाम्रो युट्युब च्यानलमा तुलसी गुरु नाम गरेको युट्युब च्यानलमा तपाईँले हरेक दिनको राशिफलमा के दोहद के खाएर यात्रामा निस्किने भन्ने कुरा हेर्न सक्नुहुन्छ। हेरेर अगाडि बढ्नुभयो भने भाग्य चम्कन्छ। सँगसँगै उपाय गर्ने क्रममा गरेका काम राम्रो होस् भनी सानो सानो भाकल गर्नुहोला। अनि त्यो भाकल पुर्याउने पनि गर्नुहोला। मैले यस्तो यस्तो काम बनोस् भनेको थिएँ, मेरो यो काम बनौ, मैले भाकल पुर्याउन आएँ भन्नुहोला। यति गर्नुभयो भने तपाईँको राम्रो हुन्छ। भगवान मान्ने क्रममा शुक्र मान्ने। ओम सुम शुक्राय नमः, ओम सुम शुक्राय नमः यो मन्त्र पढ्नुभयो भने तपाईँका लागि भगवानले थप अवसरहरू दिलाउनुहुनेछ। सिंह राशिका लागि भदौ महिनामा ग्रहहरूले आफ्ना आफ्ना स्थानमा बसेर शुभ अशुभ फलहरू दिइरहेका छन्। सूर्य ग्रह त्यति राम्रो छैन। जागिर खाने दिने सरकारी काम प्राइभेट पदोन्नतिको काममा त्यति राम्रो छैन। आइतबारको दिनमा रातो चिजको प्रयोग अलिकति न्यून गर्नुहोला, कम गर्नुहोला। मङ्गलसँग सम्बन्धित कामहरू पनि त्यति राम्रो छैनन्, अथवा मङ्गलबारको दिनमा चाहिँ रातो चिजको प्रयोग कम गर्नुहोला। बुधबारको दिन ठिकै रहेको छ। हरियो रङको प्रयोग गर्नुभयो भने बोट बिरुवाको अनाजको फलफुलको काममा अलिकति राम्रो हुन्छ भने बृहस्पति ग्रह राम्रो छ तपाईँका लागि यो महिना। त्यसर्थमा शिक्षाको काम, स्कुल कलेज परामर्शदाता, साहित्य, समाज, क्लब, अभियानहरू, समाजमा पढाउने ओर्ने, कापी कलमको छापाखानाको बिक्री वितरणको काम, तिनै सामग्रीको ढुवानीको काम, विक्रेताहरूको विशेष राम्रो हुनेवाला छ। बिहिबारको दिनमा पहेँलो रङको बढी मात्रामा प्रयोग गर्नुहोला। शुक्र ग्रह पनि तपाईँका लागि राम्रो छ यो महिनामा। यस अर्थमा विलासिताको काम, कपडाको काम, व्यापार, बुटिक, पार्लर, फलफुलको काम, सेतो उत्पादन गर्ने काम, अन्न अनाजको काम, सुगन्धित द्रव्य, अचार यस्ता कामहरू विदेशमा पठाउने ओर्ने, स्पोर्ट्स, सङ्गीत यी कामहरू तपाईँका लागि राम्रा हुन्छन्। शुक्रबारको दिनमा सेतो रङको खानेकुरा, लाउने कुराको प्रयोग गर्नुभयो भने राम्रो हुन्छ। शनि ग्रह पनि सकारात्मक रहेको छ, धेरै अर्थमा राम्रो रहेको छ। तपाईँका लागि धातुको काम, विद्युतीय सामानको सवारी साधनको काम, उत्पादन, ढुवानी, सञ्चार, हार्डवेयर, पसल, धातुका मूर्तिहरू बनाउने जस्ता कामहरू, गरगहना, कम्प्युटर, मोबाइल मर्मतको कामहरू राम्रो हुन्छ भने शनिबारको दिनमा नीलो रङको खानेकुरा, लगाउने कुराको बढी प्रयोग गर्नुभयो भने अझ धेरै राम्रो हुन्छ। सँगसँगै राहु ग्रह राम्रो छ। आइतबारको दिनमा ध्वाँसे, कालो कालो किसिमको रङहरूको प्रयोग गर्नुभयो भने राम्रो हुन्छ भने सँगसँगै रात्रिकालीन कामहरू, दलाली जस्तो कामहरू, एजेन्टका कामहरू, धुवाँ धुलोको कामहरू, बारुद चलाइ आदिको कामहरूमा राम्रो हुन्छ। केतु ग्रह ठिकै रहेको छ। शनिबारको दिनमा चित्र विचित्र आनन्ददायी कर्म वा विभिन्न रङहरूको प्रयोग गर्नुभयो भने ठिकै अवस्था हुन्छ भनेर बताउँछ भने सिंह राशिका लागि राम्रा गतेहरूमा 3, 4, 5, 7, 8, 9, 14, 15, 16, 17, 18, 24, 25, 26, 28, 31 यी गतेहरू हुन् भने यिनमा राम्रा, झन् धेरै राम्रा गतेहरू 7, 14 र 28 गतेहरू हुन् र सँगसँगै नराम्रा गतेहरूमा 1, 2, 10, 11, 19, 20, 29 र 30 गतेहरू हुन् भने 20 गते अझ बढी नराम्रो गते हो। अलिक बढी सावधान हुनुहोला। यो दिनमा दुर्घटना पर्न सक्ने, घाउ चोटपटक लाग्न सक्ने, चोरी हुन सक्ने सम्भावना रहेको छ। सँगसँगै तपाईँका लागि स्वास्थ्य क्षेत्रमा हेर्ने हो भने रगत सम्बन्धी समस्या हुन सक्छ अरे। दिमाग, श्वास प्रश्वास र छालामा सुधार आउँछ अरे, यो कुराकानी रहेको छ भने शिक्षा क्षेत्रमा चाहिँ प्रशिक्षणहरू राम्रो हुन्छ। कला, खेलकुद उत्तम रहेको छ भने चिकित्सा र सुरक्षामा भने यिनको शिक्षामा भने बाधा देखिन्छ। यी कुराहरू विषयहरू पढ्दै हुनुहुन्छ भने बाधा देखिन्छ भन्ने अर्थ हो। प्रेम वा दाम्पत्य जीवनलाई हेर्ने हो भने प्रेममा नयाँ व्यक्तिसँग आकर्षण बढ्नेछ। दम्पतिहरूले अलि होसियार रहनु होला। यी कुराले बाहिर
अफवाह फैलाउन सक्ने, नराम्रो अवस्था बनाउन सक्ने कुराकानी रहन्छ। सम्बन्धका दृष्टिकोणले भने अरू सबैसँग राम्रो हुन्छ, सहयोगी हुन्छ। तर मातापितासँग भने कटुता, असहयोगको विचार गर्नुपर्ने हुन्छ। यो कुरा विचार गर्नुहोला। यात्रा गर्ने क्रममा रमाइलो धार्मिक किसिमको छोटो यात्रा हुन्छ अरे। सामान छुट्ने योग छ, विचार गर्नुहोला। छुट्ने, चोरी हुने, बिर्सने यस्ता किसिमका कुराकानी हुन सक्छन्। प्रयास गर्नुपर्ने कुरा चाहिँ शिक्षा, सङ्गीत, सुरक्षाका कामहरू बढीमा ध्यान दिनुहोला। यिनमा तपाईँको राम्रो हुन्छ। सँगसँगै सावधान रहनुपर्ने कुरा चाहिँ सामान हराउन सक्छ, चोरी हुन सक्छ, छुट्ने, बिर्सने हुन सक्छ। यो कुरामा विशेष सावधान हुनुहोला। भाग्य चम्काउनका लागि शुभ समयहरू विचार गरेर काम गर्नुभयो भने, नराम्रो नहोस् भन्नुभयो भने राम्रो हुन्छ। यो कुरा चाहिँ हामीले हाम्रो युट्युब च्यानल तुलसी गुरुमा गएर तपाईँले हरेक दिनको दैनिक राशिफलमा हेर्न सक्नुहुन्छ। भाग्य चम्काउनका लागि यो विधिहरू हामीले राखेका छौँ। सँगसँगै उपाय गर्ने क्रममा राता खानेकुरा पशु वा मानवलाई दिने गर्नुभयो भने, काम राम्रो होस् भन्नुभयो भने तपाईँका कामहरू राम्रा हुन्छन् भने थप अवसरका लागि तपाईँले भगवान सम्झिनुपर्छ। ओम पुराङ राहवे नमः, ओम पुराङ राहवे नमः भैरव मान्ने गर्नुभयो भने राम्रो हुन्छ। कन्या राशि। कन्या राशिका लागि ग्रहहरूले आफ्ना आफ्ना स्थानमा बसेर शुभ वा अशुभ फलहरू दिइरहेका छन्। जस्तो सूर्य ग्रह त्यति राम्रो छैन। जागिर खाने दिने सरकारी पदोन्नति वा प्राइभेट सेक्टरमा तपाईँ जागिरमा हुनुहुन्छ भने त्यति राम्रो देखाइरहेको छैन। एक किसिमको तनावको सृजना हुन्छ कि भन्ने सङ्केत गर्दछ। मङ्गल ग्रह पनि त्यति राम्रो छैन। सिधा पृथ्वीतर्फ औषधि उपचारको काम, अन्न अनाजको काम, अस्पतालको काम जोडिएका कामहरूमा अलिकति कमजोर अवस्था रहन्छ। बुधको बोट बिरुवाको अन्न अनाजको काममा राम्रो छैन भने बृहस्पति शिक्षा क्षेत्र काम पनि त्यति राम्रो छैन। विलासिताको काम ठिकै रहेको छ। कपडा, व्यापार, बुटिक, पार्लर जस्ता कामहरू ठिकै रहेका छन् भने शनि ग्रह नकारात्मक रहेको छ। धातुका काम, बिजुलीका काम, सवारी साधनका कामहरू, ढुवानी, हार्डवेयर पसल जस्ता कामहरूमा सावधान हुनुहोला, फस्न सकिन्छ। सँगसँगै विशेष गरेर राहु काल रात्रिकालीन काममा, तरलीको काममा, धुवाँ धुलोको काममा, बारुद सलाइको काममा मध्यम राम्रो छ भने केतुको काम त्यति राम्रो छैन। सन्ध्याकालीन काम, जलवायु, वायुजनित वा आकाशमा उड्ने काम, अन्तरिक्षको काम, अध्ययन गर्ने काम त्यति राम्रो छैन। अब राम्रा गतेहरूमा 1, 2, 7, 8, 9, 10, 11, 16, 17, 18, 19, 26, 28, 29 र 30 गतेहरू राम्रा हुन् भने नराम्रा गतेहरूमा 4, 5, 12, 13, 21, 22 र 23 गतेहरू नराम्रा गतेहरू। यसमध्येमा साह्रै धेरै नराम्रो 13 गते, धेरै राम्रो 10 गते र 17 गते। यो कुराकानी रहेको छ। अब हामी सुरुवात गर्छौँ स्वास्थ्य क्षेत्रमा कस्तो रहन्छ भनेर। आलस्यका कारणले गर्दा श्वास प्रश्वासमा र पाचन प्रक्रियामा तपाईँका लागि दोष गर्न सक्छ। योगा गर्नुहोला, कसरत गर्नुहोला, यसले तपाईँलाई राम्रो गर्छ भने शिक्षा क्षेत्रमा, अनुसन्धानको क्षेत्रमा राम्रो हुन्छ। पढाइ, कला, अभिनयसँग सम्बन्धित कुरामा राम्रो हुन्छ भने, अन्य पढाइ गर्दै हुनुहुन्छ, अध्ययन गर्दै हुनुहुन्छ भने मध्यम रहेको छ। प्रेम वा दाम्पत्य जीवनलाई हेर्ने हो भने सामान्य किसिमको अवस्था रहेको छ। मनमुटाव हुन सक्छ है। पछि भने फेरि महिनाको अन्तिमतिर कुरा मिल्नेछ, यो कुरा रहेको छ भने सँगसँगै सम्बन्धका दृष्टिकोणले सबैसँग व्यवस्थित सम्बन्ध रहनेछ। शत्रुता पनि मित्रमा परिणत हुनेछन्। शत्रुता र मित्रता बराबर जस्तो रहनेछ। यात्राका क्रममा घुमफिर, छोटो यात्रा हुनेछ अरे। स्वास्थ्यको काममा पनि केही यात्रा हुन सक्छ अरे। प्रयास गर्ने क्रममा पुरुषको सहयोगमा काम बन्छ अरे। परिवारमा रमाउन सकिनेछ अरे। सावधान रहनुपर्ने कुरामा चिप्ला कुरा गर्नेहरू, धूर्तहरू देखि भने सावधान रहनुहोला, तिनले फसाउलान्। पानीसँग र रिससँग सम्बन्धित कुरामा अलिकति सावधान हुनुहोला। आफ्नै रिसले आफैलाई हानि गर्न सक्छ, यो कुरा विचार गर्नुहोला। भाग्य चम्काउनका लागि तपाईँले यात्राको दिशा पत्ता लगाएर काममा जाने गर्नुभयो भने, नराम्रो नहोस् भनेर सम्झिनुभयो भने राम्रो हुन्छ। यात्राको दिशा पत्ता लगाउनका लागि हाम्रो युट्युब च्यानल तुलसी गुरुको हरेक दिनको दैनिक राशिफल हेर्न सक्नुहुन्छ र तपाईँले आफ्नो भाग्य चम्काउन सक्नुहुन्छ यो महिनामा। सँगसँगै उपाय गर्ने क्रममा दुहीको सेवा गर्नु अरे, पशुको सेवा गर्नु अरे, गरेका काम राम्रो हुनेछन् अरे।
अलिक थप अवसर प्राप्त गर्नका लागि सूर्यदेव मान्नु अरे। ओम गणी सूर्याय नमः, ओम गणी सूर्याय नमः यो मन्त्रको उच्चारण गर्नुभयो भने राम्रो हुन्छ। तुला राशि। सूर्य ग्रह सकारात्मक रहेको छ। यसले जागिरको काम, पदोन्नतिको काम, रातो सामग्रीको काम, तामा विदेशमा रहेर गर्ने काम, वैदेशिक रोजगारी वा मेन पावरको काममा केही हदसम्म राहत दिन सक्ने राम्रो महिना रहेको छ। मङ्गल ग्रह पनि राम्रो रहेको छ। सिधा पृथ्वी तत्व, औषधि उपचारको काम, अन्न अनाजको काम, अस्पतालसँग जोडिएको काम, खनिज पदार्थसँग जोडिएको काम, मासु उत्पादन गर्ने कामहरू राम्रो रहेको छ। सँगसँगै बुध ग्रह तपाईँका लागि मध्यम रहेको छ। बोट बिरुवा अन्न अनाजको काममा मध्यम अवस्थाको फल आउँछ अरे भने बृहस्पतिको काम नकारात्मक रहेको छ। शिक्षाको काम, स्कुल कलेजको काम, स्टेसनरीसँग सम्बन्धित कामहरू त्यति राम्रो देखाउँदैन। शुक्रको काम फेरि धेरै राम्रो छ तपाईँको लागि। विलासिताको, कपडाको व्यापार, बुटिक पार्लर, फलफुलको काम, सेतो उत्पादन गर्ने काम, अन्न अनाजको, सुगन्धित द्रव्यको काम, स्पोर्ट्स, गीत सङ्गीतको काम राम्रो रहेको छ भने शनिको काम पनि राम्रो रहेको छ। धातुको काम, विद्युतीय सामग्रीको काम, सवारी साधन उत्पादन गर्ने, ढुवानी सञ्चार गर्ने, हार्डवेयरको पसलको काम गर्ने, धातुको मूर्तिको कामहरू गर्ने राम्रो बनाउँछ भने सँगसँगै राहुको काम, रात्रिकालीन काम, दलाली जस्तो कामहरूमा त्यति राम्रो छैन। केतुको काम, सन्ध्याकालीन काम, वायु जनित आकाशमा उड्ने काम, अन्तरिक्षको काम राम्रो छ तपाईँका लागि। यो र यो राम्रो र नराम्रो कामहरू आइतबारको दिनमा रातो रङको प्रयोग बढी मात्रामा गर्नुभयो भने राम्रो हुन्छ। मङ्गलबार पनि राम्रो हुन्छ, मङ्गल ग्रह राम्रो छ। बुधबारको दिनमा ठिकै हरियो रङको प्रयोग गर्नुहोला। बिहिबारको दिनमा पहेँलो रङको काम अत्यन्त कम गर्नुहोला। पहेँलो रङ लगाउने, खाने पनि कम गर्नुहोला। सँगसँगै शुक्रबारको दिनमा सेतो रङ लगाउनु, खानुभयो भने विशेष काम बन्छ। शनिबारको दिनमा नीलो रङको प्रयोग तपाईँका लागि भाग्य प्राधान्य हुन्छ र सँगसँगै चित्र विचित्र किसिमको, छिर्के बिर्के किसिमको कामहरू पनि शनिबारको दिनमा राम्रो हुन्छ भने आइतबारको दिनमा धुवा रङको प्रयोग अत्यन्त कम गर्नुहोला तपाईँले। यो कुराकानी राख्यौँ। अब हामी सुरुवात गर्छौँ राम्रा गतेहरू र नराम्रा गतेहरू। जस्तो राम्रा गतेहरूमा 1, 2, 3, 5, 8, 9, 10, 12, 13, 19, 20, 21, 22, 23, 29, 30 र 31 गतेहरू राम्रा गतेहरू हुन्। यी मध्येमा पनि 5, 12 र 19 गतेहरू धेरै राम्रा गतेहरू हुन्। सँगसँगै नराम्रा गतेहरूमा 6, 7, 14, 15, 24, 25 गतेहरू नराम्रा गतेहरू हुन् भने यसमध्येमा पनि 25 गते विशेष सावधान रहनुहोला। दुर्घटना, चोरी हुने, सामान छुट्ने, बिर्सने यस्ता किसिमका दुःखका, कठिनाइका कुराहरू आउन सक्छन्, विचार गर्नुहोला। सँगसँगै स्वास्थ्य क्षेत्रमा सानोतिनो समस्या देखिन सक्छ, तर ठुलो रोगको आशंका लाग्छ अरे। खासै स्वास्थ्यमा नराम्रो छैन। सँगसँगै शिक्षा क्षेत्रमा सरकारी काममा पाउनका लागि पढ्दै हुनुहुन्छ, निजामती पढ्दै हुनुहुन्छ, धेरै राम्रो अवस्था छ। सँगसँगै अरू विषयमा खराब रहेको छ, मन लाग्दैन, यस्तै किसिमका कुराकानी जोड्छ भने प्रेम वा दाम्पत्य जीवनमा सम्झना योग्य राम्रो समय छ। सपार्ने मौका पनि यही हो। प्रेम वा दाम्पत्य जीवन बिग्रदैछ भने तपाईँले यो महिनामा सपार्ने कोसिस गर्नुभयो भने सफल छ अरे। सम्बन्ध राख्ने हो भने समान पुस्ताकासँग सम्बन्ध राम्रो बन्छ। कामदारसँग राम्रो रहन्छ। अरूसँग मध्यम ठिकै किसिमको सम्बन्ध रहन्छ अरे। यात्रा गर्ने क्रममा अरूको लागि केही अलि रमाइलो किसिमको यात्रा हुन्छ अरे। ऐतिहासिक स्थानको पनि यात्रा हुन्छ अरे। सँगसँगै प्रयास गर्नुपर्ने कुरामा भित्र इच्छा लागेको काममा केही सल्लाह गरेर सुरुवात गर्नु अरे। वर्षौंदेखि गर्न नपाइरहेको इच्छा लागेको काम हुन्छ नि, त्यस्तो काम तपाईँले सुरु गर्नु अरे। केही सल्लाह गरेर यो महिनामा सुरु गरेको काम तपाईँका लागि राम्रो हुन्छ। यसरी बताउँछ भने सावधान रहनुपर्ने कुरा, अनावश्यक कुरामा, काममा सावधान रहनुहोला। समय त्यसै फजुलमा खर्च हुन्छ अरे, यो कुरामा सावधान रहनुहोला। र भाग्य चम्काउनका लागि तपाईँले यात्राको दिशा विचार गरेर यात्रामा जानुभयो भने राम्रो हुन्छ। अवसरको वर्षा हुनेछ, तपाईँलाई थप नयाँ अवसरहरू प्राप्त हुनेछन् अरे तपाईँका लागि। भाग्य चम्काउनका लागि यात्राको दिशा हेर्नका लागि हाम्रो युट्युब च्यानल तुलसी गुरुको हरेक दिनको दैनिक राशिफलमा यात्राको दिशा हामीले प्रस्तुत गरेका हुन्छौँ, हेर्न सक्नुहुन्छ। उपाय गर्ने क्रममा मन्त्र जप कम्ती बोल्नु अरे, तपाईँले
धेरै बोल्ने काम छैन यो महिनामा र बढी मात्रामा सुन्ने प्रयास गर्नु अरे काम बन्ने छ अरे। सँगसँगै भगवान मान्ने क्रममा विपरीत प्रत्यङ्गिरा देवीलाई मान्नु होला। कसैले तपाईँलाई लागो लगाएको छ, मोहिनी लगाएको छ, केही गरेको छ, केही खाएको छ भने पनि जान्छ भनेर यसरी बताइन्छ। ओम प्रत्यङ्गिरा देव्यै नमः यो मन्त्र पढ्नु होला। तपाईँको लागि ती दोषहरू सब भाग्छन् र तपाईँका काम बन्छन्। यो कुराकानी जोड्यौँ हामीले। वृश्चिक राशि। सूर्य ग्रह तपाईँका लागि राम्रो रहेको छ। आइतबारको दिनमा रातो रङको प्रयोग गर्नुभयो भने राम्रो हुन्छ। खाने लाउने प्रयोग गर्नुभयो भने राम्रो हुन्छ। जागिर पाउने कुरा, सरकारी वा प्राइभेट सेक्टरको काममा, पदोन्नतिको कुरामा, रातो सामग्रीको काममा, तामा वैदेशिक रोजगारीको काममा, मेन पावरको काममा सकारात्मक अवस्था रहन्छ। सँगसँगै तपाईँका लागि मङ्गल ग्रह त्यति राम्रो छैन। रातो रङको प्रयोग कमभन्दा कम गर्नु होला। मङ्गलबारको दिनमा अलि सावधान होला मङ्गलसँग सम्बन्धित काम, औषधि उपचारको काममा। बुधबारको दिन तपाईँका लागि राम्रो छ। हरियो चिजको काम, हरियो प्रयोग गर्ने बढी, बोट बिरुवाको, अन्न अनाजको, फुलको काम, होटल रेस्टुरेन्टको काम, तरकारीको काम, नर्सरीहरूको काम तपाईँका लागि राम्रो रहेको छ। बृहस्पतिबार बिहीबारको दिन पनि तपाईँलाई राम्रो रहेको छ। पहेँलो रङको प्रयोग गर्नु होला। शिक्षाको काम, स्कुल कलेज, परामर्शदाता, साहित्य, समाज, क्लब आदिको अभियान हुनुहुन्छ भने राम्रो रहेको छ भने, समाजमा पढाउने, कापी कलमको छापाखानाको काम गर्नुहुन्छ भने, बिक्री वितरणको काम गर्नुहुन्छ, ढुवानीको काम गर्नुहुन्छ भने राम्रो रहेको छ तपाईँका लागि। सँगसँगै शुक्र ग्रह ठिकै रहेको छ। शुक्रबारको दिनमा सेतो रङको प्रयोग ठिकै प्रयोग गर्दा हुन्छ। विलासिताको काम, व्यापार, बुटिक, पार्लर, फलफुलको काम, सेतो उत्पादन गर्ने काम, अन्न अनाजको काम, सुगन्धित द्रव्य, अचार विदेशमा पठाउने वा अचारको काम गर्ने, खेलकुदसँग सम्बन्धित, सङ्गीतसँग सम्बन्धित काममा तपाईँका लागि राम्रो हुन्छ। शनि, राहु, केतु ग्रहहरू राम्रा छैनन्। शनिबार र आइतबारको दिनमा कालो चिज, नीलो चिजको प्रयोग अत्यन्त कम गर्नुहोला। चित्र विचित्रको काम पनि नगर्नुहोला। धातुको काम, रात्रिकालीन काम, सन्ध्यामा गरिने काममा सावधान हुनुहोला। जोगिनुहोला, यिनले राम्रो गर्छन्। यो कुरा विचार गर्नुहोला। अब हामी सुरुवात गर्छौँ राम्रा गतेहरू र नराम्रा गतेहरूमा। जस्तो राम्रा गतेहरूमा 3, 4, 6, 7, 11, 13, 14, 15, 21, 22, 23, 24, 25 र 31 गतेहरू राम्रा गतेहरू हुन् भने यी मध्येमा 23 गते झन् धेरै राम्रो तपाईँका लागि। 23 गते पारेर कुनै विशेष काम गर्दा राम्रो हुन्छ भने नराम्रा गतेहरूमा 8, 17, 18, 26, 27 र 28 गतेहरू नराम्रा गतेहरू हुन्। यी मध्येमा पनि 26 गते तपाईँ झन् धेरै सावधान हुनुहोला। यो दिनमा केही अप्रिय घटना घट्न सक्छ, यो कुरा विचार गर्नुहोला। सँगसँगै स्वास्थ्य क्षेत्रमा तपाईँका लागि अन्त्यमा यथावत रहे पनि यौन वा गुप्त रोग बल्झन छ कि भन्ने सङ्केत गर्दैछ, यो कुरा विचार गर्नुहोला। महिनाको अन्तिममा आफै ठिक हुन्छ अरे। अनि शिक्षा क्षेत्रमा हेर्ने हो भने भूगर्भ वेत्ता हुनुहुन्छ, यो अध्ययन गर्दै हुनुहुन्छ, कृषि सञ्चारको क्षेत्रमा पढ्दै हुनुहुन्छ, धेरै राम्रो छ। अरूमा भने ठिकै मध्यम अवस्था रहेको छ। प्रेम वा दाम्पत्य जीवनलाई हेर्ने हो भने अनौठो तरिकाले समस्या र कटुता बढ्न सक्ने सम्भावना रहन्छ, यो कुरा विचार गर्नुहोला। सम्बन्धलाई हेर्ने हो भने तल्लो पुस्ताकोसँग धेरै राम्रो हुन्छ। कुटुम्ब हुन्छ नि पछि जोडेका कुटुम्बहरू पहिरी जस्तो लाग्छन् अरे, अनावश्यक सुझाव दिए जस्तो लाग्छ अरे, यो कुरा विचार गर्नुहोला। यात्राका क्रममा तपाईँको नयाँ ठाउँको नरमाइलो किसिमको, वाद्यात्मक किसिमको छोटो यात्रा हुन्छ अरे। अनि प्रयास गर्नुपर्ने कुरामा महिलाको सहयोगमा काम बन्छ अरे। समयको पाबन्दीलाई विचार गर्दै अगाडि बढ्नुहरूले ला मैले त भ्याइन भन्नुपर्ने स्थिति रहन सक्छ अरे, यो कुरा विचार गर्नुहोला। सँगसँगै सावधान हुनुपर्ने कुरा चाहिँ वनस्पति, खानपान, बिर्सिने काम, घमण्ड गर्ने काम र अपरिचित व्यक्तिसँग नजिकिने काम तपाईँ अत्यन्त सावधान हुनुहोला, यो कुरामा विचार गर्नुहोला। भाग्य चम्काउनका लागि तपाईँले यो महिनामा शुभ समयमा विशेष काम गर्नुभयो भने सबै कामहरू तपाईँका लागि सफल हुनेछन्। यो शुभ समय चाहिँ हाम्रो युट्युब च्यानल तुलसी गुरुमा गएर तपाईँले हेर्न सक्नुहुन्छ, पत्ता लगाउन सक्नुहुन्छ र अगाडि बढ्न सक्नुहुन्छ। सँगसँगै तपाईँका लागि उपाय गर्ने क्रममा साना केटाकेटीलाई खुसी बनाउनु, मन्दिरको परिक्रमा गर्नु, गरेका कामहरू राम्रो हुनेछन्, हे भगवान राम्रो हुन् भन्नुहोला, राम्रो हुन्छ। सँगसँगै तपाईँका लागि थप अवसरहरू प्राप्त गराउनका लागि विष्णु भगवान मान्नुहोला, जुक्ति प्राप्त हुनेछ र
मन्त्र पढ्नुहोला ओम बुम बुधाय नमः। यो मन्त्रले तपाईँको विशेष अवसरहरू प्राप्त गराउनेछन्। धनु राशि। सूर्य ग्रह त्यति राम्रो छैन। आइतबारको दिनमा सादा खाना खाने, माछा मासु नखाने, रातो रङको कम प्रयोग गर्नुभयो भने राम्रो हुन्छ भने सूर्यसँग सम्बन्धित काम त्यति राम्रो मानिँदैन। मङ्गल ग्रह पनि त्यति राम्रो देखाइरहेको छैन। मङ्गलबारको दिनमा पनि रातो रङको प्रयोग कम गर्नुहोला। सिधा पृथ्वी तत्त्व औषधि उपचारको काममा त्यति राम्रो देखाइरहेको छैन। बुधबारको दिन ठिकै रहेको छ तपाईँका लागि। बुधबारको दिनमा हरियो रङको प्रयोग ठिकै प्रयोग गर्नुभयो, बोट बिरुवाको काम कारवाही गर्नुभयो राम्रो हुन्छ। बृहस्पति ग्रह त्यति राम्रो छैन तपाईँका लागि यो महिनामा। शिक्षाको काम, स्कुल कलेजको काममा, परामर्शदाताको काममा तपाईँलाई राम्रो छैन। यसको अर्थमा तपाईँले पहेँलो रङको प्रयोग बिहीबारको दिनमा कम गर्नुहोला। शुक्र ग्रह पनि त्यति राम्रो छैन। विलासिताको काममा, व्यापार, बुटिक, पार्लर, गीत सङ्गीतको काममा राम्रो छैन। सेतो रङको प्रयोग अलिक कम गर्नुहोला शुक्रबारको दिनमा। सँगसँगै शनि ग्रह, राहु ग्रह र केतु ग्रह त्यति राम्रा छैन तपाईँका लागि। यो कुरा विचार गर्नुहोला। फलामको काम, धातुको काम, निलो सामग्रीको प्रयोग शनिबार, ध्वाँसे रङको प्रयोग आइतबार, शनिबारको दिनमा फेरि चित्र विचित्र किसिमको विभिन्न किसिमको रङहरू मिक्स हुने कामहरू नगर्नुहोला। यो कुरा रहेको छ भने राम्रा गतेहरूमा तपाईँका लागि 6, 7, 8, 9, 13, 14, 15, 16, 18, 24, 25, 27 र 28 गतेहरू राम्रा गतेहरू हुन्। यी मध्येमा पनि तपाईँका लागि विशेष राम्रो गते 18 र 25 गते राम्रो गते छ। यी मध्येमा तपाईँले राम्रा काम गर्नुभयो, कुनै नयाँ काम गर्नुभयो भने राम्रो हुन्छ भने नराम्रा गतेहरूमा 1, 2, 19, 20 र 30 यी गतेहरू हुन् भने 19 गते अझै बढी सावधान हुनुहोला। अप्रिय घटना घट्न सक्छ, दुर्घटनाहरू हुन सक्छ। यो कुरा विचार गर्नुहोला। सँगसँगै स्वास्थ्यको क्षेत्रमा हेर्ने हो भने तपाईँका लागि मन नै कमजोर हुन्छ अरे। त्यसै म त बिग्रिन्छु कि क्या हो जस्तो डर लाग्छ अरे। अनि यो यसैका कारणले गर्दा तनाव बढ्न सक्छ अरे। यो कुरा विचार गर्नुहोला। शिक्षा क्षेत्रमा स्वास्थ्यको शिक्षा लिँदै हुनुहुन्छ, सुरक्षाको पढाइ गर्दै हुनुहुन्छ राम्रो छ भने अरूमा मध्यम किसिमको रहेको छ। प्रेम वा दाम्पत्य जीवन बिछोड र विवादमा उकास्न सक्छन्। बिछोड हुन सक्छ अरे। वाद विवादमा उकास्ने व्यक्तिहरूले उकास्न सक्छन् अरे। यो कुरा विचार गर्नुहोला। सम्बन्धका दृष्टिकोणले समान पुस्ताकाले रिस गर्लान् अरे। आमा बुवा भने राम्रो तपाईँको कामना गर्नुहुनेछ। आमा बुवा पुस्ताका व्यक्तिहरूले भने यात्रा गर्ने क्रममा छोटो किसिमको यात्रा हुन्छ अरे। धार्मिक यात्रा हुने छ अरे। लामो यात्राको लागि भने योजना मात्रै बन्छ अरे। यो कुरा रहेको छ भने विशेष प्रयास गर्नुपर्ने कुरा चाहिँ तपाईँका लागि विषय विज्ञको सहयोगमा नयाँ आयाममा बाटो खुल्दैछन्। यो कुरा विचार गर्नुहोला। सावधान हुनुपर्ने कुरा बोल्दा अलि सावधान हुनुहोला। यौनिकताका क्रममा सावधान हुनुहोला। आगो र रातिका कामहरूमा सावधान हुनुहोला। यो कुरा रहेको छ भने भाग्य चम्काउनका लागि तपाईँले दैनिक दुहद के खाएर यात्रामा निस्किँदा राम्रो हुन्छ त्यो प्रयोग गर्नुभयो भने तपाईँका लागि 95% कामहरू बन्छन्, समयमै बन्छन्। त्यो गर्नका लागि तपाईँले हरेक दिनको दैनिक राशिफलमा हामीले राख्ने गरेका छौँ। तुलसी गुरुको युट्युब च्यानलको राशिफलमा तपाईँले दुहद हेर्न सक्नुहुन्छ अनि अगाडि बढ्न सक्नुहुन्छ। सँगसँगै उपाय गर्ने क्रममा टीका प्रसाद लगाउने, मन्त्र जप गर्ने, गरेका खण्डमा राम्रा कामहरू राम्रो हुन् भनेर भन्ने, भगवानलाई आशीर्वाद माग्ने गर्नुभयो भने राम्रो हुन्छ भने थप अवसर तपाईँलाई प्राप्त गर्नका लागि भैरव मान्नु। ओम राङ राहवे नमः यो मन्त्रको उच्चारण गर्नु धेरै राम्रो हुन्छ। मकर राशि। ग्रहहरूले आफ्नो आफ्नो स्थानमा बसेर यसरी फलहरू दिइरहेका छन् भने सूर्य ग्रह त्यति राम्रो छैन। आइतबारको दिनमा केही सावधान हुनुहोला। जागिर खाने दिने कामहरूमा त्यति राम्रो देखाइरहेको छैन। रातो रङको प्रयोग कमभन्दा कम प्रयोग गर्नुहोला आइतबारको दिनमा। सँगसँगै मङ्गलबारको दिन अत्यन्त राम्रो छ। रातो चिजहरू प्रयोग गर्नुहोला तपाईँले मङ्गलबारको दिनमा। यो महिनाभरि तपाईँका लागि सिधा पृथ्वी तत्त्व औषधिको काम, उपचारको काम, अन्न अनाजको काम, अस्पतालसँग जोडिएका कामहरू, खनिज पदार्थका कामहरू, मासुसँग उत्पादनसँग सम्बन्धित, पशुपालनसँग सम्बन्धित कामहरू राम्रो भएर जानेछन्। सँगसँगै बुध ग्रह ठिकै राम्रो छ। बोट बिरुवा, अन्न अनाजको काम, फलफुलको काम, गोलीको काम, होटल रेस्टुरेन्ट, विदेशमा तरकारी काम,
विदेशमा गरिने कामहरू, नर्सरीहरू, हरियो परियोको चिजको कामहरू राम्रो हुन्छ। सँगसँगै बृहस्पतिको काम त्यति राम्रो छैन। तपाईँले बिहिबारको दिनमा पहेँलो रङको प्रयोग अलिक कम गर्नुहोला। शिक्षाको काम, स्कुल कलेजको काममा त्यति राम्रो देखाइरहेको छैन। शुक्र ग्रह पनि त्यति राम्रो छैन, विलासिताको काम राम्रो छैन। सेतो रङको प्रयोग शुक्रबारको दिनमा कम गर्नुहोला। धातुको सवारी साधनको काम गर्दै हुनुहुन्छ भने शनिबार राम्रो छैन। शनिबारको दिनमा नीलो रङको प्रयोग कम गर्नुहोला। कालो रङको प्रयोग आइतबारको दिनमा विशेष गर्नुभयो भने तपाईँका लागि राम्रो रहन्छ। रात्रिकालीन काम, दलालीका कामहरू, धुवा धुलोको कामहरू, बारुद सलाई आदिको कामहरूमा राम्रो हुन्छ। सँगसँगै केतु ग्रह त्यति ठिक छैन। सन्ध्याकालीन काम, वायुजनित काम, आकाशमा उड्ने काम, अन्तरिक्षको अध्ययन गर्ने काम त्यति राम्रो छैन तपाईँका लागि यो महिना। सँगसँगै राम्रा गतेहरूमा तपाईँका लागि 1, 8, 10, 11, 14, 15, 17, 18, 19, 20, 26, 27, 28 र 30 गतेहरू हुन्। यी मध्येमा पनि 20 र 27 गतेहरू विशेष राम्रा गतेहरू हुन्। यी गतेमा विशेष कामहरू गर्नुभयो भने तपाईँका लागि धेरै नै राम्रो हुन्छ। सँगसँगै नराम्रा गतेहरूमा 3, 4, 5, 12, 21, 22, 23 र 31 गतेहरू हुन्। यी गतेहरू मध्येमा 23 गते विशेष नराम्रो गते हो। तपाईँले त्यो 23 गतेमा अलि सावधानी अपनाउनुहोला, दुर्घटना घट्न सक्छ, यो कुरा विचार गर्नुहोला। सँगसँगै स्वास्थ्यका क्षेत्रमा तपाईँका लागि कफ जम्ने हुन्छ अरे, घाँटीमा गाह्रो हुने हुन्छ अरे। ठुलो समस्या छैन, तर पनि यी कुराले तपाईँलाई गाह्रो बनाउन सक्छ। स्वास्थ्यमा यो कुरा विचार गर्नुहोला। शिक्षा क्षेत्रमा सहयोग पनि मिल्नेछ अरे, पढ्नपन पनि लाग्नेछ अरे, राम्रो हुनेछ अरे। अनि सँगसँगै प्रेम वा दाम्पत्य जीवन भने समस्याको समाधान हुनेछ भनेर यसरी बताएको छ भने सम्बन्धका दृष्टिकोणले दाजु, भाइ, दिदी, बहिनी धेरै राम्रो छ भने अरू ठिकठिकैको सम्बन्ध राख्दछन् भने यात्राका क्रममा सामान्य किसिमको यात्रा मात्र हुन्छ, तर अविस्मरणीय यात्रा हुन्छ अरे। प्रयास गर्ने कुरामा तपाईँले यो महिनामा सहयोगमा काम भन्छ अरे। कसैको सहयोग लिएर काम बढाउने कोसिस गर्नुहोला। अनि सँगसँगै बढी सुन्ने काम गर्नुहोला, कमभन्दा कम बोल्ने काम गर्नुहोला। यो कुरा तपाईँका लागि लागू हुन्छ भने सावधान रहनुपर्ने कुरा, सवारी साधन, धातुजन्य, निर्माण व्यवसाय, अपत्यारिलो काम नगर्नुहोला। मान्छेले नपत्याउन सक्छन् तपाईँलाई, यो मान्छे के गर्न सक्छ जस्तो मान्न सक्छन्। यो कुरामा अलिकति सजगता अपनाउनु होला। सँगसँगै भाग्य चम्काउनका लागि तपाईँले शुभ समय पारेर काम गर्नुभयो भने र चराचुरुङ्गीलाई सेवा गर्नुभयो भने तपाईँको भाग्य चम्कन्छ अरे। शुभ समय चाहिँ हाम्रो युट्युब च्यानल तुलसी गुरुमा गएर तपाईँले दैनिक राशिफलमा हेर्न सक्नुहुन्छ र भाग्य चम्काउन सक्नुहुन्छ। सँगसँगै तपाईँका लागि उपाय गर्ने क्रममा बिरुवामा पानी लगाउने गर्नुभयो भने गरेका कामहरू राम्रो हुनेछन्, राम्रो हुन् भनेर कामना पनि गर्नुहोला। सँगसँगै भगवान मान्ने क्रममा महामृत्युञ्जयलाई जप गर्नु अरे, सम्झनु अरे। ओम महामृत्युञ्जयाय नमः यो मन्त्र पढ्नु अरे। महासङ्कटहरू छन् भने पनि जान्छन् अरे तपाईँका लागि, यो कुरा कहाँ रहेको छ। थप अवसरहरू प्राप्त हुन्छन् भनेर यसरी बताइन्छ, यो कुरा रहेको छ। कुम्भ राशि ग्रहहरूले आफ्ना आफ्ना स्थानमा बसेर यसरी फलहरू दिइरहेका छन् भने सूर्य ग्रह मध्यम किसिमको छ। जागिरको काम, पदोन्नतिको काम, तामाको रातो वस्तुको काम, वैदेशिक रोजगारीको काम ठिकठिकै मात्रै रहेको छ भने मङ्गल ग्रह नराम्रो रहेको छ। सिधा पृथ्वी तत्व, औषधिको काम, जग्गा जमिनको काम, अस्पतालसँग जोडिएको काम, खनिज पदार्थको काम, मासु उत्पादन जस्ता कामहरू, पशु कपडा किनबेच गर्ने कामहरू नराम्रो छ। सँगसँगै बुध ग्रह ठिकैको राम्रो रहेको छ। बोट बिरुवाको काम, अन्न अनाजको काम ठिकै रहन्छ भने बृहस्पतिको काम राम्रो रहेको छ। यो महिना तपाईँले बिहिबारको दिनमा बढी मात्रामा पहेँलो रङको प्रयोग गर्नुभयो भने राम्रो हुन्छ अरे। शिक्षा क्षेत्रको काम, स्कुल कलेज परामर्शदाताको काम, साहित्य, समाज, क्लब, अभियान जस्ता कामहरू, समाजका कामहरू, पढाउने काम, कपी कलमको काम, छापाखानाको बिक्री वितरण गर्ने कामहरू राम्रा हुन्छन् अरे। सँगसँगै शुक्रबारको दिनमा तपाईँले सेतो रङको प्रयोग गर्नुहोला। विलासिताको काम, कपडा व्यापार, बुटिक, पार्लर, फलफुलको काम, उत्पादनको काम राम्रो हुन्छ भने
शनिबारको दिनमा तपाईँले निलो रङको प्रयोग बढी मात्रामा गर्नुभयो भने राम्रो हुन्छ। धातुको काम, बिजुलीको काम, सवारी साधनको काम, उत्पादन, ढुवानी, हार्डवेयर पसल, धातु मूर्ति बनाउने कामहरू राम्रा हुन्छन् अरे। गरगहना, मोबाइल, कम्प्युटर बनाउने काम पनि राम्रा हुन्छन् अरे। राहु ग्रह त्यति राम्रो छैन। रात्रिकालीन काम तपाईँलाई त्यति राम्रो छैन। दलाली काम, धुवा धुलोको काम, बारुद सलाई आदिको काम त्यति राम्रो छैन यो महिना। आइतबारको दिनमा कालो रङको प्रयोग, ध्वाँसे रङको प्रयोग कम गर्नु होला। केतु ग्रह राम्रो छ। सन्ध्याकालीन काम राम्रो छ। वायुजनित काम राम्रो छ। आकाशमा उड्ने काम राम्रो छ। अन्तरिक्षको अध्ययन गर्ने काम राम्रो छ, यो कुरा विचार गर्नु होला। आइतबारको दिनमा रातो रङको प्रयोग ठिक्क गर्नु। मंगलबारको दिनमा रातो रङको प्रयोग नगर्नु। बुधबारको दिनमा हरियो रङको प्रयोग ठिकै गर्नु। बिहिबारको दिनमा पहेँलो रङको प्रयोग धेरै गर्न सके राम्रो हुन्छ, यो कुराकानी हामीले जोड्यौं। अब राम्रा गते र नराम्रा गतेहरू जोड्नु पर्दा राम्रा गतेहरूमा 1, 2, 3, 5, 10, 12, 13, 16, 17, 19, 20, 21, 22, 23, 25, 30 र 31 गतेहरू राम्रा गतेहरू हुन्। ती मध्येमा पनि तपाईका लागि राम्रो गते 13 र 20 गते धेरै राम्रो गतेहरू हुन् र सँगसँगै नराम्रा गतेहरूमा 7, 14, 15, 24 र 25 गतेहरू नराम्रा गतेहरू हुन्। यी मध्येमा 25 गते विशेष सावधान हुनु होला। यो गतेमा तपाईलाई कुनै दुर्घटनाहरू घट्न सक्छ, यो कुरा विचार गर्नु होला। अब सँगसँगै 13 गते र 20 गते चाहिँ विशेष नयाँ काम तपाईका बन्नेवाला छन्, प्रयास गर्नु होला। स्वास्थ्य क्षेत्रमा पित्तका कारणले गर्दा पेटमा समस्या हुन सक्छ अरे। बिर्सने बिमार लाग्न सक्छ अरे, यो कुरा विचार गर्नु होला। शिक्षा क्षेत्रमा हेर्ने हो भने मन नलाग्न सक्छ। मध्यम मध्यम फलदायी छ। तालिम, नयाँ कामहरू राम्रा हुनेछन्। प्रेम र दाम्पत्य जीवन भने मुद्दा मामिला बेचेनहरूले भाँजो हाल्न सक्छन् अरे, विशेष सावधानी अपनाउनु होला। सम्बन्धका दृष्टिकोणले मामा, माइजू, सानीमा, ठुलेमा, फुपू राम्रो हुन्छ भने कुटुम्बेरी सुझाव चाहिँ बढी गर्छन्। कुटुम्बेरीले, कुटुम्ब पछि जोडिएका सम्बन्धीहरूले र सुझाव चाहिँ बढी दिन्छन्, सहयोग चाहिँ अत्यन्त कम गर्छन् अरे। यसले अलिकति तनाव गर्न सक्छ अरे। यात्राका क्रममा कुरा मात्र हुन्छ अरे। सामान हराउने, छुट्ने यस्तो अवस्था रहेको छ भने घुमफिर हुन्छ अरे, छोटो छोटो यात्रा हुन्छ अरे। प्रयास गर्ने कुरामा चाहिँ अनुसन्धानात्मक काममा बन्छ अरे। यसमा अलिकति बढी प्रयास गर्नु होला। जुक्तिपूर्वक सफलता मिल्न सक्छ अरे। जुक्ति लगाएर सफलता मिलाउने कोसिस गर्नु होला, प्रयास गर्नु होला। सावधान हुनुपर्ने कुरामा अल्छी पो लाग्छ कि आफैलाई, अस्पष्ट सञ्चार पो हुन्छ कि, प्रष्ट रूपमा तपाईले आफ्ना कुराहरू राख्न सक्नुहुन्न कि, भोलि गर्नुहोला भनेर भोलिबाद प्रयोग गर्नुहुन्छ कि, अनि पशु पक्षीदेखि चाहिँ अलिक बढी सावधान हुनु होला। यी कुरा विचार गर्नु होला। भाग्य चम्काउनका लागि तपाईले यात्राको दिशा विचार गरेर काममा जानु होला। काममा जानु सबै जसो कामहरू बन्ने छन्। यात्राको दिशा तपाईले हाम्रो युट्युब च्यानल तुलसी गुरुमा गएर हेर्न सक्नुभयो भने हरेक दिनको दैनिक राशिफलमा हामीले यात्राको दिशा त्यहाँ उल्लेख गरिएका हुन्छौँ, हेर्न सक्नुहुन्छ। सँगसँगै उपाय गर्ने क्रममा नबोल्ने व्रत, खाँदा बोल्दिन अथवा टोयलेट बस्दा बोल्दिन अथवा यो बेलामा बोल्दिन भनेर व्रत बस्नुभयो भने राम्रो हुन्छ भने वनस्पतिको सेवा गर्नु होला। भाकल गर्ने र गरेका काम राम्रो भएपछि बनोस् हे भगवान भनेर भाकल गर्ने गर्नुभयो भने राम्रो हुन्छ। म भेट्न आउँछु भन्नु के भन्नु, भगवान सम्झिने क्रममा कात्यायनी देवीलाई सम्झिनु अरे। ओम कात्यायनी देव्यै नमः भन्नुभयो भने तपाईकोमा शक्ति प्रदान गर्दछ अरे। केटीको विवाह नभएको खण्डमा यस्तो मन्त्र पढिन्छ र सँगसँगै जेल नेलमा परेको बेलामा पनि यस्तो मन्त्र पढिन्छ। थप अवसरहरू भगवानले तपाईलाई प्राप्त गराउनु हुनेछ, यो कुराकानी रहेको छ। मीन राशि। विभिन्न ग्रहहरूले आफ्ना आफ्ना स्थानमा बसेर यसरी फल दिइरहनु भएको छ। सँगसँगै सूर्य ग्रह तपाईका लागि विशेष राम्रो छ। त्यसर्थमा जागिर दिने काम, खाने काम, पदोन्नतिको काम, तामाको काम, रोजगारीको काम राम्रो हुन्छ। आइतबारको दिनमा रातो रङको प्रयोग बढी मात्रामा गर्नुभयो भने राम्रो हुन्छ भने मंगलबारको दिनमा रातो रङको प्रयोग अत्यन्त कम गर्नु होला, राम्रो छैन। सिधा पृथ्वी तत्त्व औषधि उपचारको कामहरू त्यति राम्रो छैन। बुधबारको दिनमा हरियो रङको प्रयोग अत्यन्त कम गर्नु होला, त्यति राम्रो छैन। बोट बिरुवाको काममा त्यति राम्रो छैन यो महिना। बृहस्पतिबारको दिनमा, बिहिबारको दिनमा पहेँलो रङको प्रयोग कम गर्नु होला। शिक्षा क्षेत्रको काम, स्कुल कलेजको काम त्यति राम्रो छैन। फेरि शुक्रबारको दिनमा तपाईले सेतो रङको बढीभन्दा बढी प्रयोग गर्नु होला, राम्रो छ। विलासिताको काम, कपडाको काम, व्यापार, बुटिक, पार्लर, फलफुलको काम, सेतो उत्पादन गर्ने काम, अन्न अनाज, सुगन्धित द्रव्य, अचार विदेशमा पठाउने, सङ्गीत,
खेलकुदको काम राम्रो छ। शनिबारको दिनमा कालो रङको प्रयोग अत्यन्त कम गर्नुहोला। धातुको विद्युजिलोको काम सवारी साधनको काममा त्यति राम्रो देखाइरहेको छैन। राहु र केतु पनि त्यति राम्रा छैनन्। यो महिनामा तपाईँका लागि रात्रिकालीन काम, सन्ध्याको काम, यी कामहरू, आकाशमा उड्ने काम, बारुदको धुलोको काम गर्नु पनि त्यति राम्रो मनाइरहेको छैन। सावधान हुनुहोला। राम्रा गतेहरूमा तपाईँका लागि 3, 4, 6, 7, 13, 14, 15, 20, 21, 22, 23, 24, 25 र 31 गतेहरू राम्रा गतेहरू हुन्। ती मध्येमा पनि 4 गते र 25 गते पारेर कुनै पनि काम गर्नुभयो भने तपाईँको फलिफाव हुनेछ। नराम्रा गतेहरूमा 8, 9, 16, 17, 26, 27 र 28 गतेहरू नराम्रा गतेहरू हुन्। 26 गते विशेष सावधान हुनुहोला। दुर्घटना आदि कुनै नराम्रो हुन सक्छ, यो कुरा विचार गर्नुहोला। स्वास्थ्यका दृष्टिकोणले रगत र दिमागको समस्या हुन सक्छ, समस्या झेल्नुपर्ने हुन सक्छ, यो कुरा विचार गर्नुहोला। सँगसँगै शिक्षामा निरर्थक प्रयास हुन्छ। अनुसन्धानात्मक प्रशिक्षण भने राम्रो हुन्छ भनेर बताएको छ। प्रेम वा दाम्पत्य जीवन, प्रेममा खर्चिलो किसिमको प्रेम हुन्छ अरे, एक आपसमा शङ्का उत्पन्न हुन सक्छ अरे, यो कुरा विचार गर्नुहोला। र सँगसँगै सम्बन्धका दृष्टिकोणले स्वार्थका सम्बन्धीहरू बढी हुन्छन्, नाताका बैरी हुन्छन् अरे, खटपट बेमेल स्थिति रहन सक्छ अरे, यो कुरा विचार गर्नुहोला। सम्बन्धका दृष्टिकोणले यात्रा गर्ने क्रममा छोटो भए पनि अनौठो स्थानको यात्रा हुन्छ अरे, यो कुराकानी रहेको छ भने प्रयास गर्ने कुरामा धैर्य साथ विकल्पको खोजी गर्नु अरे। जे गर्नु छ बिहानै गर्नु अरे, तपाईँका लागि राम्रो हुन्छ। सावधान रहने क्रममा आफ्नै गल्ती हुन सक्छ अरे, आफ्नै रिसले तपाईँलाई ठुलो घाटा हुन सक्छ अरे, यो कुरा विचार गर्नुहोला। भाग्य चम्काउने क्रममा राहुकाल विशेष काम नगर्नुहोला, यो कुरा विचार गरेर अगाडि बढ्नुहोला, सफलता प्राप्त हुन्छ। राहुकाल छुट्याउनका लागि हाम्रो युट्युब च्यानल हरेक दिनमा हामीले दैनिक राशिफलमा राखेका हुन्छौँ, राहुकाल छुट्याएका हुन्छौँ, त्यो हेर्नुभयो भने राम्रो हुन्छ। सँगसँगै तपाईँले उपाय गर्ने क्रममा पहिलो घाँस सेवामा प्रयोग गर्नुहोला, पर सेवा गर्नुहोला। गर्ने गरेका कामहरू सबै राम्रा हुनेछन्। भगवान मान्ने क्रममा ओम स्वप्नेश्वरी देव्यै नमः यो मन्त्रको उच्चारण गर्नुभयो भने नयाँ जुक्ति प्रदान हुनेछ। यो मन्त्र कहिले पनि सपना बिग्रियो भने पनि यही मन्त्र पढ्न सक्नुहुनेछ र थप अवसरहरू तपाईँका लागि भगवानले जुटाउनुहुनेछ। यो रह्यो मिति विक्रम सम्वत 2077 सालको भदौ महिनाको मासिक राशिफल। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? हाम्रा कुराहरू नेपालका विभिन्न 19वटा FM स्टेसनले प्रसारण गर्नुहुन्छ, दैनिक राशिफल प्रस्तुत गर्नुहुन्छ र विशेष कुराहरू प्रस्तुत गर्नुहुन्छ। यदि तपाईँ पनि कुनै पत्र पत्रिका वा कुनै रेडियो स्टेसनसँग आबद्ध हुनुहुन्छ र राम्रा कुराहरू प्रस्तुत गर्न चाहनुहुन्छ भने कृपया हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हामी निःशुल्क रूपमा उपलब्ध गराउँछौँ र राम्रा कुरा प्रसारण गराउन सक्नुहुनेछ। सँगसँगै हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेका छौँ। कीर्तिपुरको नगाउँदो बाटोमा बाआमा घर नाममा वृद्धाश्रम सञ्चालन गरिरहेका छौँ भने सँगसँगै उज्जवल नक्षत्र समाज नाम गरेको समाजबाट अपाङ्गता भएका साथीहरूलाई सिपमूलक तालिम दिने काम गर्दै आएका छौँ। सँगसँगै लमीनेपाल.com नाम गरेको फेसबुक पेजबाट जोडी खोज्ने काम, विवाहका लागि भरपर्दो साथी लमीनेपाल.com, यसमार्फत तपाईँले विवाहका लागि जोडी खोज्न सक्नुहुनेछ। यति कुराकानी राख्यौँ। हामीसँग नयाँ हुनुहुन्छ, कुन ठाउँबाट हुनुहुन्छ, लाइक सब्सक्राइब गर्नुहोला। आगामी दिनमा हामी अझ विशेष कुराहरू लिएर आउनेछौँ र हामीले राखेका भिडियोहरूको छिटोभन्दा छिटो तपाईँलाई नोटिफिकेसन जाओस् भन्ने लाग्छ भने छेउमा रहेको बेल आइकन पनि दबाउनुहोला। धर्मका, शास्त्रका आधिकारिक कुराहरू चाहिन्छन् भने हामीलाई कमेन्ट गर्नुहोला। हामी आगामी दिनमा त्यसका बारेमा पनि कुराकानी राख्दै उपस्थित हुनेछौँ। सबैको जय होस्, सबैको कल्याण होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।